आदरणीय उद्योगी तथा व्यावसायिक संस्थाका नेतृत्वकर्ताहरू, त्यहाँ ट्याक्स पेयर्स भने पनि तपाईहरूलाई एकदम लार्ज ट्याक्स पेयर्स हो तपाईहरू, उल्लेख्य भेरी सिग्निफिकेन्ट एन्ड नोटेबल ट्याक्स पेयर्स अफ द कन्ट्री। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले नेपालको अर्थतन्त्र निर्माणमा यहाँहरूले पुर्याउनु भएको योगदानप्रति नेपाल सरकारका तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मच ग्रेटफुल फर योर कन्ट्रिब्युसन्स। तपाईहरू केवल सफल व्यवसायी वा कम्पनीका प्रतिनिधि मात्र होइन, नेपालका सबैभन्दा ठुलो करदाता, लार्जेस्ट ट्याक्स पेयर्स, सबैभन्दा ठुलो रोजगारदाता, सबैभन्दा ठुलो लगानीकर्ता र राष्ट्र निर्माणका अग्रणी साझेदार हुनुहुन्छ। यु आर पार्टनर्स इन नेसन बिल्डिङ। आजको बैठक औपचारिक भेटघाटका लागि होइन, यो सरकार र राष्ट्र निर्माणमा अग्रणी भूमिका खेलिरहेका निजी क्षेत्रबीच नयाँ र गहिरो विश्वास, सहकार्य र प्रतिबद्धता हो। केही दिन यता मैले उद्योगी व्यवसायी वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत तथा नेपाल राष्ट्र बैंकको नेतृत्वसँग लामो समय छलफल गर्ने अवसर पाएँ। ती सबै छलफलबाट एउटा साझा निष्कर्ष आएको छ। नेपालको आर्थिक रूपान्तरण कुनै एक मन्त्रालय, कुनै एक नीति वा कुनै एक संस्थाले मात्र होइन, यसको नेतृत्व सरकार र निजी क्षेत्रले सँगै गर्नुपर्छ। दिस इज अ होल अफ द नेसन अप्रोच, इट्स नट जस्ट वान मिनिस्ट्री और वान पोलिसी और वान एन्टिटी। त्यसैले आज म यहाँ सरकारको धारणा सुनाउनभन्दा पनि बढी देशका सबैभन्दा बढी लगानी गरेका र सबैभन्दा बढी जोखिम उठाएका उद्यमीहरूको अनुभव सुन्न आएको छु। Large taxpayers because we have taken the largest risks in investing and innovating and expanding. So I'd like to hear from you on those aspects as well. हामीले यस वर्षको बजेट मार्फत एउटा स्पष्ट सन्देश दिएका छौँ। सरकार निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। हामी विश्वास गर्छौँ कि निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। यसैले अब सरकारको प्राथमिकता केवल कर सङ्कलन बढाउनु मात्र होइन, उत्पादन, लगानी, नाफा र पुनर्लगानी, रिइन्भेस्टमेन्टको चक्रलाई तीव्र बनाउनु हो। एक्सेलरेट द साइकल अफ इन्भेस्टमेन्ट एन्ड रिइन्भेस्टमेन्ट। किनभने जब उद्योगले नाफा कमाउँछ, त्यही नाफा पुनर्लगानी हुन्छ, पुनर्लगानीले उत्पादन बढाउँछ, उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारीले आम्दानी बढाउँछ, आम्दानीले बजार विस्तार गर्छ, अन्ततः त्यसबाट राज्यको राजस्व पनि बढ्छ। त्यसैले सरकार र निजी क्षेत्रको सम्बन्ध शून्य योग, जिरो सम सम्बन्ध होइन, हुन सक्दैन। दुवैको सफलता एकअर्काको सफलतासँग जोडिएको छ। पोजिटिभ रिइन्फोर्समेन्ट बिट्विन द सेक्टर्स। म आज यो स्पष्ट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालमा वैध रूपमा गरिएको लगानी, अल लिगल एन्ड लेजिटिमेट इन्भेस्टमेन्ट्स इन नेपाल, सिर्जना गरिएको सम्पत्ति, अल द एसेट्स एन्ड वेल्थ द्याट यु हेभ क्रिएटेड, र आर्जन गरिएको नाफाको सुरक्षा, अल द प्रफिट्स द्याट हेभ बिन अर्न्ड लेजिटिमेटली, वी विल प्रोटेक्ट द्याट। यसको सुरक्षा गर्नु सरकारको प्रमुख दायित्व हो। उद्यमीले आफ्नो सम्पत्ति सुरक्षित छ, नियम स्थिर छ, रुल्स आर प्रेडिक्टेबल एन्ड स्टेबल, कर प्रणाली पूर्वानुमेय छ, ट्याक्स सिस्टम इज प्रेडिक्टेबल, र राज्य आफ्नो साझेदारको रूपमा उभिएको छ भन्ने विश्वास गर्न सक्नुपर्छ। त्यो विश्वास निर्माण नगरी ठुलो लगानी आउँदैन, त्यो विश्वास निर्माण नगरी उद्योग विस्तार हुँदैन, त्यो विश्वास निर्माण नगरी आर्थिक रूपान्तरण सम्भव हुँदैन। त्यसैले आज म यहाँहरूलाई एउटा स्पष्ट आग्रह गर्न चाहन्छु, नेपालमा अझ ठुलो लगानी गर्नुहोस्। प्लिज इन्भेस्ट फर्दर, प्लिज इन्भेस्ट एडिसनली, प्लिज रिइन्भेस्ट, र भएका उद्योग विस्तार गर्नुहोस्। एक्सप्यान्ड योर एक्जिस्टिङ बिजनेसेस, नयाँ उत्पादनमा प्रवेश गर्नुहोस्, नयाँ प्रविधि भित्र्याउनुहोस्, नयाँ रोजगारी सिर्जना गर्नुहोस्। सरकार तपाईहरुको साथमा उभिनेछ। आजको छलफलमा म विशेष गरी केही विषयमा यहाँहरुको स्पष्ट धारणा सुन्न चाहन्छु। सरकारले सुरु गरेका सुधारहरू व्यवहारमा कतिको प्रभावकारी देखिन थालेका छन्, व्यवसाय विस्तारमा अझै मुख्य अवरोध कहाँ छन्। The budget tried to send a clear signal that we are turning a page. We want to be investment friendly, private sector friendly, friendly to foreign investment, friendly to diasporic investment, and through that, of course, excite our own domestic private sector. And for that, we are willing to take our risks on our own, on the government side,
which you have seen from the unprecedented and generous amnesties that we've announced for you to clear your backlogs and start with a clean slate and all that, right? So कर प्रशासन, नियमन, जग्गा, land, ऊर्जा, श्रम, energy, labor, infrastructure, finance, exports, legal regimes, government procedures, तुरुन्तै सुधार गर्न सक्ने के हुन्, immediately reformable sectors. सरकारले आगामी 6 महिनाभित्र गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू के हुन सक्छन्? आजको बैठकमा म केवल सुझाव सङ्कलन गर्न चाहन्न, म समाधानको कार्यसूची पनि बनाउन चाहन्छु। यहाँ उठेका प्रत्येक विषयको कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयसँग समयबद्ध समन्वय हुनेछ, इन कोअर्डिनेसन विथ अल द अदर मिनिस्ट्रीज। अर्थ मन्त्रालयले यसका लागि रेस्पोन्स डेस्क मार्फत निरन्तर अनुगमन गर्नेछ। यो संवाद एक पटकको कार्यक्रम होइन, समस्या समाधान नभएसम्म यो श्रृङ्खला निरन्तर चल्नेछ। अन्त्यमा म एउटा कुरा विशेष रूपमा भन्न चाहन्छु। सरकारले कर तिर्नेलाई केवल राजस्वको स्रोतका रूपमा मात्र होइन, राष्ट्र निर्माणको साझेदारको रूपमा सम्मान गर्छ। नेपालमा इमानदारीपूर्वक कर तिर्ने संस्कृतिलाई उच्च सामाजिक सम्मान दिलाउनु सरकारको दायित्व पनि हो। हामी यसमा काम गर्दैछौँ। हामी यस्तो वातावरण निर्माण गर्न चाहन्छौँ जहाँ उद्योगी सफल हुँदा समाज गर्व गरोस्, लगानीकर्ता सुरक्षित महसुस गरोस्, करदाता सम्मानित होस् र युवा उद्यम गर्न प्रेरित होस्। यही विश्वासबाट हामी नेपाललाई लगानी मैत्री, व्यवसायी मैत्री र उत्पादनमुखी अर्थतन्त्र बनाउने अभियानमा अघि बढेका छौँ। सरकार र निजी क्षेत्र बीचको यो साझेदारीलाई अझ सुदृढ बनाऊँ। आगामी दशक नेपालमा ठुलो लगानी, ठुलो उत्पादन, ठुलो रोजगारी र ठुलो आत्मविश्वास, बिग कन्फिडेन्स इन द इकोनोमी we want to instill. So आत्मविश्वासको दशक, a decade of positive confidence for investment, risk taking and engagement with the wider world. So यो छ हाम्रो भिजन। यसमा तपाईहरुले यसैको सेरोफेरोमा आफ्ना कुराहरु राख्दिनु होला।